झगडा गर्नेको अनुहार हेर्दै थाहा हुन्छ नि उनीहरू कस्ता हुन् भनेर। फेसले बताइरहेको त उनीहरू के हुन् भनेर। अब कस्तो वकिल होला त त्यो? रोइरहेको थियो नि डाक्टर। होइन रुनु त मानवीय कमजोर थप्पड हानेपछि मैले पनि रुनुपर्छ के कुरा भएर होइन। त्यो यो फटाफटाहरू बिचको बिचौलियाहरूको बिचको बोकाहरूको बिचको झगडा हो। यस्तोमा मैले त के भनेको छु भने हामी नपर्नु राम्रो हुन्छ। रामचन्द्र पौडेललाई गोल्से सार्कीले गाला फुट्ने गरी हानेको होइन, यो केशव बडाल र मोहनबहादुर काजी साहेबको सुने हो कि हामीले हेरेको हो नि डाक्टर साहब। अनि तिनीहरूले त्यस्तो गर्नुहुन्छ मन्त्री भइसकेका मान्छेले भनेदेखि, अनि दुईजना चाहिँ यी बोका वकिलले त्यो लडाइँ लड्नु के ठुलो कुरा भयो यति भन्दै मैले भनेको। न्यायाधीशले तलब खाएर बसेपछि काम गर्नुपर्छ अरे, तिमीहरू किन यहाँ चाहिँ हल्लिएर बसिरहेछौ भन्न गएको, बिचैमा अर्को न्यायाधीशको बिचौलियाले भेटो कुट्न आयो। अब कुरा त केटोले ठिक भनेको छ नि त। हिजो त्यो वकिललाई कुटेकोमा म बाहेक यो के गरेको त कसले बनाएको छ अरे? यहाँ यसरी वकिललाई कुटाएर भए पनि उनले राजीनामा दिनै पर्छ भन्ने एउटा लय मिलाउन लाए। त्यसको दुराशय के थियो भने अब त्यहाँबाट चोलेन्द्रलाई निकाल्ने र वरियताको दोस्रोलाई एकमा उचाल्ने, एउटा न्यायाधीश पद त खाली भयो, त्यहाँ आफ्नो मान्छे घुसाउने यो खेल हो। यो चोलेन्द्र समेत एक थप्पड हाने पनि कसले किन हानेको भन्दैन नि। डाक्टर साहब स्वागत छ। ल हस् धन्यवाद। डाक्टर साहब अब यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे हाम्रो चाहिँ सर्वोच्च अदालतमा जस्तो भइरहेछ। अघिल्लो पटक पनि हामीले अलिअलि कुरा गरेका थियौँ, तर खेल त नयाँ ढङ्गले विकास भएको जस्तो छ। के हो डाक्टर साहब यो? अनि यो त अब त्यो चोलेन्द्र शमशेरको उपयोगिता सिद्धियो नि त। बढी भाग पनि तिनीले माग्न थाले, त्यस कारण दलले आफ्नो कार्यकर्ता उठाएर चोलेन्द्रलाई नै डाँडा कटाइदिउँ भन्ने सोचेको प्रतिक्रिया जस्तो लाग्छ मलाई। अब के हो भित्रबाट त्यो त बुझ्नै बाँकी छ। तर हरेक ठाउँमा चाहिँ चोलेन्द्र शमशेरको भागी चाहिँ चाहियो भन्ने उनको आग्रह बढ्दै भयो भन्ने कुरालाई सायद यिनीहरूले, प्रचण्ड पनि त्यहाँ गएका छन्, किन गएका थिए, कति मुद्दाहरूमा मोलतोल बार्गेनिङ गर्न गएका हुन्, त्यसमा उनले नाइनास्ती गरेको प्रतिक्रिया बाहियो हो कि के हो? चोलेन्द्र शमशेरले सबै कुरा भन्दैनन्, म सामना गर्छु मात्रै भन्छन्। अब यताकाले चाहिँ कानुनको मर्म, संविधानको मर्म, न्यायको मर्म सबै सिद्ध्याएको हुनाले चोलेन्द्र शमशेरले उनले चाहिँ यी सबै कुराको बचाउको लागि त्यहाँबाट पन्छिनुपर्छ भनिरहेका छन्। तर उनको पक्ष चाहिँ बलियोसँग बाहिर आइराखेको छैन। अब उनको पक्ष के हो त्यो बाहिर नआए। मैले पनि 3-4 अन्तर्वार्तामा चोलेन्द्रलाई यसरी हुत्याउनु भनेको यो दुराशय हो, यसले न्याय प्रणाली बिगार्छ, त्यहाँको वरियता भत्क्याउँछ, अझ विकृत हुन्छ। त्यो जसरी विश्वविद्यालय बिग्रियो, जसरी प्रहरी बिग्रियो, जसरी निजामती बिग्रियो, जसरी कुटनीति बिग्रियो होइन, नेताहरूले चाहिँ पद भनेको सुविधाको नाममा, अवसरको नाममा स्वार्थ हत्याउने संयन्त्र हो भन्ने एउटा मेसेज दिइसकेपछि निलाम्बरले पनि त्यहाँ बस्दा भारतमा उपचारमा मात्रै 50 लाख बजाएछन्। डाक्टर साहब त भन्नुहुन्थ्यो नि बिरामीहरूलाई उपचार गर्न पठाउने चिज हो राजदूतहरू भनेको। जब यो हो भने अब चोलेन्द्रलाई मात्रै किन लखेटेको भनेर मैले चाहिँ आफ्नो पोजिसन बनाइदिएको। तिमीहरूले नै सिकाएको कुरा चोलेन्द्रले गरेको छ। तिमीहरूले दीपक राजलाई बलिको बोको बनाएर, तिमीहरूले त्यो दीपक राजको ठाउँमा एउटा के न्यायाधीश थियो, त्यसले चाहिँ प्रचण्डको छोरीको मुद्दामा प्रचण्डलाई जिताइदिएको थियो। त्यसको पारितोषिक दिनको लागि दीपक राजलाई बलिको बोको बनाए। त्यसपछि त्यो मान्छेलाई चाहिँ 7 महिनाको लागि प्रधान न्यायाधीश बनाए। यो सब कुरा त जगले देखेकै छ। त्यो कारण यो चोलेन्द्रमाथि गर्नु पनि घात मात्रै हुन्छ, यसको अर्थ हुँदैन यो अन्याय हुन्छ एउटा मान्छेमाथि। फेरि अब सबै पदहरू नेपालमा पैसामा किनेर गएका हुन्छन्, यही निलाम्बर जस्ता नै त त्यहाँ पुगेका हुन्छन्। सुत्न जाने, उपचार गर्न जाने, स्वास्नीको घुँडाको उपचार गर्न जाने थाङ्नाहरू न नेपालमा पदाधिकारी हुन्छन्। अनि एउटा गरिबलाई किन लखेट्छौ भन्ने मेरो चाहिँ कुरा हो। तर भित्री कुरा त लोकेन्द्रले नै भन्ने, के चोलेन्द्रले नै भन्नु पर्यो। के हो त होइन डाक्टर साहब? अहिले त हुँदा त पुरा रेस्लिङ स्पट जस्तो भइसक्यो। बारको आँगन हेर्नु त हानाहान कुस्ती खेलाखेल पो थियो हिजो त भनेको। लातका लात बजाएको छ। त्यहाँ प्रयोग भएका भाषा ओहो विद्वान भन्नुपर्छ अधिवक्ताहरूलाई भन्नुभन्दा अगाडि विद्वान अधिवक्ता फलानु जी भनेको उनीहरू त जी त जी अर्कै जी भन्न थाल्यो नि त अहिले डाक्टर साहब। त्यो त अब हाउसमा गरे नि त पहिला यिनीहरूले।
त्यस्तै सिकिराखन् उनीहरूले। अनि अब सम्पूर्ण कुराको दिग्दर्शन त राजनीतिले गर्ने हो, नेताले गर्ने हो नि त। जस्तो गान्धी जस्ता थिए, अहिलेसम्म विशुद्ध गान्धीवादीहरू गान्धीकै पथमार्गमा हुन्छन् नि। त्यस्तै टोपी लगाउँछन्, त्यस्तै लुगा लगाउँछन्, त्यस्तै खाना खान्छन्। गान्धी टोपी कहाँबाट आयो, खादी टोपी कहाँबाट आयो, खादी कुर्ता सुरुवाल कहाँबाट आयो, नेहरू कोट कहाँबाट, यहाँका थाङ्ना पनि त त्यही नेहरू कोट लगाएर हिँड्छन् नि। कहाँबाट चाहिँ तिनीहरूले त्यो पृथ्वीनारायण शाहबाट सिकेको हो र? त्यो त त्यहीँबाट त आएको हो नि त। त अहिले चाहिँ राजनीतिमा जे गरे यिनीहरूले, मन्त्री प्रधानमन्त्री कानुन मन्त्रीले जे गर्यो त्यही कुरा चाहिँ कानुन व्यवसायीहरूले सिके र तिनीहरूमध्येको गए गुज्रेको न्यायाधीश हुने हो। गए गुज्रेको चाहिँ न्यायाधीश हुने त्यो देखिराखेको छ। त्यति बेर जनार्दन शर्मा भन्ने एकजना हुनुहुन्थ्यो, जनार्दन आचार्य, साप्ताहिक मञ्च भन्ने चर्चित पत्रिकामा काम गर्नुहुन्थ्यो। पछि तिनै पत्रिकामा उहाँ सम्पादक पनि हुनुभयो। उहाँले म कसरी पत्रकार भएँ भन्ने बारेमा लेख लेख्नुभयो। जब मान्छे राजनीतिमा असफल हुन्छ त्यसपछि दुईटा विकल्प हुन्छन् अरे, कि कानुन व्यवसायी बन्ने कि पत्रकार बन्ने। राजनीतिमा असफल भएपछि अब उनी पनि सानोतिनो अखिलका अथवा कम्युनिस्ट पार्टीका कार्यकर्ता नै थिए, त्यहाँ असफल भए। किनभने सफलै भइँदैन, देखिहाल्यौँ कसरी मान्छे गोकुल मास्कोटा हुन्छन्, कसरी रामकुमारी झाँक्री हुन्छ, सबै तपाईँ देख्नु भएको छैन र? अब त्यस्ताबाट केही कुरा आशा गरियो भने भ्रम होइन त्यो हाम्रो। अनि उनले निष्कर्ष के निकाले भने मैले चाहिँ कानुन व्यवसाय गरौँ भन्दा पनि बिचौलियाको काम गर्नुपर्छ, त्यहाँ पनि त दलाली काम गर्ने, केटी व्यापारी, अर्काइस बाँच्न लाने, त्यस्ताको मुद्दा हेर्नेलाई नै कानुन व्यवसाय भन्छन् हाम्रो देशमा। अनि त्यसलाई उनीहरूले टक्क राजनीतिको लेपन लगाइदिइसकेपछि हाम्रो न्यायमूर्ति, अदालत, फलानो, श्रीमान, विद्वान भन्ने कुरा त त्यहाँबाट नै आएको छ। तर उनीहरू त्यो बाटोबाट त्यहाँ पुगेको हुनाले उनीहरूमा रूपान्तरण थिएन। हिजो राजनीति पनि शुद्धतामा थियो, राजनीतिले पनि आफ्नो लक्ष्य ठिक छ डाक्टर साहब, मुख छोडाछोडसम्म त गरेको थियो। हिजो त लात्ती नै बजाइदियो भने ड्याम कि ड्याम हानिरहेको छ, गालामा हानेको छ, लात्ताले हानेको छ, भाषाशैली त्यस्तै छ विद्वानहरूको। यो त अलिकति बढी नै असुविधा। बाबु कति वर्ष भयो, हात पनि मिलाइरहेको छ। कति वर्ष भयो बाबु, यस्तो नगरौँ न। अदालतमै हुन्छ होइन, राजनीतिमै पड्काइदिएको होइन। रामचन्द्र पौडेललाई गोल्से सार्कीले गाला फुट्ने गरी हानेको होइन, तिनकै कार्यकर्ता यिनीहरू, ती पनि गए गुज्रेका कार्यकर्ता। त्यो दुईजना झगडा गर्नेको अनुहार हेर्दै थाहा हुन्छ नि उनीहरू कस्ता हुन् भनेर। फेसले बताइरहेको त उनीहरू के हुन् भनेर। अब कानुनको झगडाको कुरा गरिरहेछ, अब म राजतन्त्र ल्याउँछु भन्छ। अब कस्तो वकिल होला त त्यो? रोइरहेको थियो नि डाक्टर। होइन, रुनु त मानवीय कमजोर हो। थप्पड हानेपछि मैले पनि रुनुपर्छ, के कुरा भएर होइन। हजुर, कुटे खाएर त रुनु परि नै हो। तर ऊ चाहिँ कानुनचीहरूसँग झगडा गरिरहेछ, बारको परिषदमा छ, अब म राजतन्त्र ल्याउँछु भन्छ। अनि चाहिँ के बोल्नुपर्छ भन्ने पनि थाहा रहन्छ उसलाई, म कहाँ छु भन्ने पनि थाहा रहन्छ। अब अर्को थरीले चाहिँ के भन्यो, होसियार है मण्डले हो, तिमीहरू 2% मात्रै छौ, हामी 98% छौँ, तिमीहरूलाई यस्तै कुरा गर्यो भने हामी प्रतिबन्ध गरिदिन्छौँ भन्छन्। त भनेपछि उनीहरू त न्यायलाई कसरी विशुद्धीकरण गर्ने, त्यहाँभित्र कसरी व्यावसायिकतालाई प्रवर्धन गर्ने, कानुन व्यवसायीहरूको, अदालतको, न्यायाधीशहरूको मर्मधर्म के हो भन्नेतिर त रहेनछन्। आफूले चाहिँ नाङ्गे हिँड्ने पनि हुन्छ, अरूले चाहिँ लुगा लगाएर पनि संयमित भएर हिँड्नुपर्छ भन्ने सोचले न तिमीहरू 2% मात्रै छौ, हामी 98% मात्रै छौँ, 98% छौँ, तिमीहरूले यताउता गऱ्यो भने प्रतिबन्धै लगाइदिन्छु भने ती पनि त कुनै लोकतान्त्रिक त होइन रहेछन्। त्यो यो फटाफटाहरू बिचको, बिचौलियाहरूको बिचको, बोकाहाहरूको बिचको झगडा हो। यस्तोमा मैले त के भनेको छु भने हामी नपर्नु राम्रो हुन्छ। जस्तो मैले 7वटा जति यो बारेमा बोलेँ होला, होइन? अदालतले चोलेन्द्र शमशेरको ग्याङले ल डाक्टर साहब तपाईँले जे भए पनि त भनेन नि। त्यसकारण मैले प्रश्न उठाएँ, के कारण यो स्थिति उत्पन्न भएको छ? अब चोलेन्द्रले पनि हामीसँग सेयर गर्नु पर्यो, के हो त कुरा? बा भित्रभित्र उनी पनि अपराधै गरिरहेछन् कि? जस्तो रञ्जन कोइरालाको केस छ। अब लोकमानले नै अख्तियारमा बस्दाखेरि मोलतोल गरेको, मान्छेलाई थर्काएर पैसा उठाएको भन्ने छ। सुशीला कार्कीलाई पनि हामीले निकै संरक्षण गऱ्यौँ, उनी पनि दुधले नुहाएकी थिएनन् भन्ने कुरा आयो। चोलेन्द्र शमशेरले 4 पूर्व प्रधान न्यायाधीशहरूले यसरी तारन्तार अदालतमा आफूलाई उपस्थित गराएर राख्नु रिटायर कर्मचारीहरूको धर्म होइन भनिरहेछ।
ती 4 पूर्व प्रधान न्यायाधीश बनाउँदाहरू के भन्छन्, तिनको झोला बोक्ने झोलेहरू के भन्छन्, किन हामीले कसैलाई चाहिँ फोरफार गर्ने भन्ने त्यसो डाक्टर साहब हामीले ओहो सर्वोच्च अदालतको बार एसोसिएसनको आँगनमा झगडा गरे विद्वानहरूले भनेर अचम्म मान्नु चाहिँ हाम्रो कमजोरी हो, हाम्रो चाहिँ गल्ती हो। त्यसो भए यिनीहरूको स्तरै यही हो, झगडा गर्नु थियो अझ कम भयो यस्तै हो भनेर चाहिँ भन्नु पर्थ्यो हामीले कि होइन। ती को हुन् भनेर पहिला उनीहरूले कतिले के भनेको छन्, यिनको मानसिक स्थिति नै ठिक होइन भनिरहेको छ कसैले। अब बा मानसिक स्थिति नै ठिक होइन कि बा झगडालु मान्छेहरू हुन् कि बा बिलो स्ट्यान्डर्डका मान्छे हुन् कि थाहा छैन। हामीले चिनेका मध्ये स्थापित कानुन व्यवसाय त होइन नि तिनीहरू। पहिलो हामीले फरफार गर्नु पर्यो तिनीहरूको हुन्। मैले चाहिँ खालि उनीहरूको लवज, त्यो मोटेको लवज, त्यो दुब्लेको भाषणलाई हेर्दा उनीहरू मर्यादा मेन्टेन गर्ने खाले मान्छे होइनन्। त्यो फटाफटाहरू बिचको, बिचौलियाहरूको बिचको, बोकाहाहरूको बिचको झगडा हो। यस्तोमा मैले त के भनेको छु भने हामी नपर्नु राम्रो हुन्छ। उनी न्यायालयभित्र झगडा गर्दैछन्, राजतन्त्र ल्याउँछु गणतन्त्र अन्त्य गर्छु भन्छन् भनेपछि यो त बदनाम गर्न त्यहाँ गएका रहेछन् भन्ने कुरा त छ्याङ्गै देखियो नि। ल यसैमा डिबेट गरौँ त हो कि होइन। त्यो अर्को मोटेले चाहिँ मुख बोलेको, हातपात गरेको, गेटभित्र गऱ्यो भने अदालतलाई चाहिँ बात लाग्छ भनेर, बारलाई बात लाग्छ भनेर पहिला त्यसलाई तानेर गेट बाहिर लान खोज्यो। अर्को पनि बाटो रहेछ, ऊ पनि भित्रै आयो। किन मलाई भित्र कमसेकम जस्तो प्रहरी चौकीभित्र कुटे खाइँदैन होला भन्ने एउटा अनुमान हुन्छ नि मान्छेको। तर प्रहरीले नै कुटेर मान्छे मारिदिन्छ, त्यसकै को उपाय छ त? प्रहरीले यस्तो गरेको छैन, राजनीतिले यस्तो गरेको छैन त। कानुन व्यवसायीहरूले यो गरे भने कसरी विषय भयो मात्रै मैले भनेको। भर्खरै पनि कहाँ हो मार 3 जना मान्छे मार्छ, पुलिसले कुटेर मान्छे मारिदिसक्यो त। भइरहेको हुन्छ त यस्तो कुराहरू त। अब यस्तोमा अनुगमन गर्ने काम चाहिँ न्यायालयको थियो। अब चोलेन्द्रको हालत त्यो छ, मर्ता क्या नगर्ता, जो आफै मर्न आँटेको छ उसले अरूलाई कसरी बचाउन सक्छ? न्याय कसले कसलाई दिने भने न्यायालयभित्रै मान्छे कुटिन थालिसके पछाडि अब न्यायालय त बन्द छ डाक्टर साहब, अहिले इजलास बन्द छ। अहिले त ऋषि धमलाको अदालत हिजै 2 जना गएर हात मिलाइसके, बेलुका दिउँसो गोदे बेलुका गएर हात मिलाइसके नि डाक्टर साहब। त्यहाँ पनि म उनको त्यही देखिरहेको थिएँ, शैली म त्यही देखिरहेको थिएँ। त्यहाँ पनि अझै कुर्छु भनिरहेको थियो त्यसले, त्यहाँ पनि शैली त्यही थियो त्यहाँ पनि। त्यस कारण हामी यस्ता मान्छेको पछाडि भरे हामीलाई नै कुट्न आइदियो भने यसका मान्छेको भर छैन नि। ल गोकुल बास्कोटालाई यताउता भनौँ त कुट्दैन गोकुल बास्कोटालाई बाटोमा हामीलाई नै ल भनेर हेरौँ त के हुन्छ। खतरा मान्छे हुन् नि यिनीहरू। अब हाम्रो एकजना यो केशव बडाल र मोहनबहादुर काजी साहेबको सुन्या हो कि होइन हामीले? हेरेको हो नि डाक्टर साहब। अनि तिनीहरूले त्यस्तो गर्नुहुन्छ मन्त्री भइसकेका मान्छेले भनेदेखि, अनि 2 जना चाहिँ यी बोका वकिलले त्यो लडाइँ लड्नु के ठुलो कुरा भयो? यति मात्रै मैले भनेको। आज एउटाले कुरो निकालिरहेको छ, शम्भु थापाको सम्पत्तिको जाँचबुझ गर्नुपर्छ। गम्भीर प्रश्न उठ्यो नि त। हामी तयार छौँ त शम्भु थापाको सम्पत्ति जाँचबुझ गर्न? तयार छौँ। त्यही हाताले गुनाले लोकमान सिंह कार्कीले त्यो हाल गराइदिए, भोलि मलाई पनि त्यही हाल गराइदिएलान्। त्यस कारण सजिलो प्रश्न सोधौँ बाबु, माधुरी दीक्षितको प्रश्न सोधौँ, अमिताभ बच्चनको सोधौँ। अब यहाँको भनौँ भने यसलाई महानाको भन्यो, मेरो लोग्नेको नाम किन ल्यायो भनिहाल्छन्। हाम्रो जम्मै त्यस्तै हो बाबु, बौद्धिकहरू पनि त्यस्तै हुन्, नेताहरू पनि हामी चाहिँ नेपाललाई भुटान बनाउँछौँ, काला पानी हाम्रो हो भन्नेको किताब विमोचन गर्छन्। त्यहाँ गएर चाहिँ ठुला देशभक्तहरू ताली बजाउँछन्। अनि यहाँ को चाहिँ दुध लिनु आएको छ त? सबका सब यही ड्याङका मुला हुने, चोर मौसेरे भाइ हुने यिनीहरू। त्यस कारण मैले हिजोदेखि भने बौद्धिकले, नागरिक समाजले, मिडियाले पार्टीको कार्यकर्ता हुनु हुँदैन। आज भने हो र हाम्रै हालत यस्तो गराइदिए। अब त खुल्लम खुल्ला, तिमीहरू 2% मात्रै छौ, हामी 98% छौँ, तिमीहरूमाथि हामी प्रतिबन्ध लगाइदिन्छु पो भन्न थाले। त्यसो भने लोकतन्त्रमा माइनोरिटीको केही भ्यालु हुँदैन, लोकतन्त्रको कुनै अर्थ हुँदैन, के अरे अल्पमतको कुनै सुनवाई हुँदैन लोकतन्त्रमा। त्यो त छाडातन्त्र हो। र त्यो राजनीतिमा छाडातन्त्र हाबी भएको हुनाले ती केटाहरूले त्यस्तो काम गरिरहेछन्। त्यो प्रतिक्रिया हो, त्यो उनीहरूभित्रको कुण्ठा र आक्रोशको प्रतिक्रिया हो। त्यो बेलामा ठाकुरराम क्याम्पसमा पढाइरहेको थिएँ। अचानक विद्यार्थी युनियनको प्रेसिडेन्ट आएर हाम्रो हाजिरी कपीमा चाहिँ रेड गरिदियो। रेड गरेपछि प्राध्यापक सङ्घले चाहिँ आपतकालीन बैठक बोलायो कि शिक्षकहरूको हाजिरी कापी हेर्ने अधिकार क्याम्पस प्रमुखलाई मात्रै हुन्छ,
विद्यार्थी युनियनको अध्यक्षले यो गर्नु भनेको चाहिँ हस्तक्षेप हो भन्ने भयो। त्यसमा पनि हामी ठ्याक्कै दुई भाग भयौँ। हामी एकले के भन्यौँ भने यो त प्रतिक्रिया मात्रै हो, हामीले समयमा क्लास लिनौँ, ठिकसँग पढाएनौँ, विद्यार्थीहरूलाई चाहिए जस्तो मेन पावर विश्वविद्यालयले उपलब्ध गराएन, उनीहरूमा आक्रोश आयो, त्यो आक्रोश मात्रै त्यहाँ पोखेका हुन्, कारबाही गरिरहनु पर्दैन भन्यो। त्यो भन्नेले भइथे ए आफैले चाहिँ त्यसो भन्यो, आफ्नै हाजिरमा रातो लगाएको छ उसले। यस, किनभने हामीलाई त्यही लाग्यो, किनभने हामी व्यवस्थाको विरुद्ध लक्षित थियौँ। ती विद्यार्थीहरू हाम्रो पक्षधर थिए। ए त्यहाँ पनि चलखेल भएछ, उनीहरूले गरेको चाहिँ जे पनि सही हुन्छ भन्ने हाम्रो भ्यालु थियो। ए पक्षधरता त त्यहाँ पनि देखिन्छ नि त। अझ उनीहरूले रातो लगाएर पनि हाम्रै लागि सही गरे भन्ने एउटा प्राध्यापकले सोच्यो त्यतिखेर, विद्यार्थीको उदन्ततालाई प्रश्रय गर्यो भनौँ न। अब प्रकारान्तरले प्रोत्साहन गरेको भन्ने अर्थ लाग्यो। त अहिले पनि मैले विचार गर्दाखेरि त्यो प्रतिक्रिया जस्तो यो 2%ले जो गरिरहेछ त्यो उनीहरूले त्यो 2%ले गरेको चाहिँ त्यति बेर मैले त्यो विद्यार्थीलाई बचाएको र यो 2%ले अहिले गरेको एउटै स्थिति हो। मैले भन्न खोजेको त्यो त्यही विद्यार्थी पछि नेता भयो होला, के छ डाक्सा भन्ने नगर्ने स्थितिमा त्यही विद्यार्थी पुग्यो होला। त्यो त पछि राजदूत भयो र देशको, अनि ठ्याक्कै राजदूत भयो र यो एक्सेलेन्सी भयो। त्यो त त्यस्ता आधारहरूलाई प्रवर्तन गर्ने सिस्टमलाई चाहिँ हामीले लोकतन्त्र भन्यौँ होइन, मैले त्यति मात्रै भनेको। तर अब मान्छे कुटिँदा पनि नेपाल बारले यो विषयमा त केही पनि बोलेन नि भनेको, यसलाई स्वीकारोक्ति दियो, राम्रो गरे झगडा गरेर भन्ने हो कि के? ऊ भनिसक्यो त 2% भएर बोल्छस्, प्रतिबन्ध लाउँछु भने कुट्ने मात्रै होइन, भोलि उसैलाई चाहिँ मानहानिको मुद्दा लगाएर जेल पठाइयो भने तपाईँ अचम्म नमान्नु होला। त्यसलाई लोकतन्त्र भनेका छौँ हामीले नेपाल। ए त्यो निर्दोलाई नै चाहिँ त्यस्तो हुन सक्छ? यस, भएकै छ त, भएकै छ। जस्तो मुलुकी ऐनमा के रहेछ भनेदेखि ज्यानमाराको मुद्दा चाहिँ 10 वर्षभन्दा मुनि पुनरावलोकन पनि गर्न नपाइने कानुनी व्यवस्था रहेछ। यिनै चोलेन्द्र शमशेरले रञ्जन कोइरालालाई 8 वर्षमा पुनरावलोकन गरेर उन्मुक्ति दिए। अब यहाँ बहुविवाह गर्यो भने नेतालाई लाग्दैन, नेताको छोराले ज्यान मार्यो भने, अर्का स्वास्नी ल्यायो भने दण्ड लाग्दैन। अब त्यो कुरालाई चाहिँ मान्छेले विषय बनायो। यो के हो भनेपछि त गणतन्त्र विरोधी भन्छन्, बोल्नै भएन भनेको जो उसको मुखमा घोचो भने जस्तो होइन डाक्टर? त्यो त सानालाई ऐन ठुलालाई चैन भन्छन् नि, कानुन पनि त्यस्तै हुँदो रहेछ। त्यो त राजनीतिक रूपमा नै भनिएको छ, राज्य भनेकै विरोधी वर्गलाई दमन गर्ने संयन्त्र हो, पहिल्यै भनिसकेका छन् त। राज्य के हो त? जस्तो मैले भने नि, नेताले कान्छी ल्यायो भने उसलाई बहुविवाह लाग्छ त? कान्छी नहुने नेता बहुत कम होला नेपालमा अहिले भने। नेताको छोराले त 3-4 ल्याएको रेकर्ड छ। भाइले ल्याउँ त ल के हुन्छ अहिले यहाँ ठिङ्गुरा ठोक्छन् लगेर, अनि खोइ त कानुन लागेको, बोल्दा पनि बोल्दैन, बोल्यो भने 2% लगेर हालिदिन्छ। त्यसको प्रतिक्रिया त्यहाँ हिजो व्यक्त भएको घटनालाई चाहिँ हामीले त्यस रूपमा बुझ्नुपर्छ। तर हामीले आपत्ति बनाएको चाहिँ खालि काम मात्रै हो भने उनीहरूको तरिका, उनीहरूको लवज, उनीहरूको अभिव्यक्ति, उनीहरूको वारदात गर्ने शैली चाहिँ उपयुक्त भएर। त्यही त, अब उनीहरूले कम्तीमा बारमा हातपात गरे, अब बारका मान्छेहरू सर्वोच्च अदालतको प्राङ्गणमै गएर धर्ना बस्ने, कालो पट्टी लाउने, के गर्ने, ती फेरि अर्को लफडा पनि पर्न सक्ला फेरि, होइन डाक्टर? होइन, त्यहाँ सर्वोच्च अदालतमै धर्ना राजाको शासनको बेला थियो, यो ज्ञानेन्द्रको ए एउटा कार्यक्रम थियो, त्यही माथिगर मण्डेलामा राजातर्फकै एउटा चाहिँ त्यो अब घुसपैठियाको रूपमा गयो कि के को रूपमा गयो, त्यहाँ पुगेपछि अर्को प्रतिस्पर्धीले देखेछ, त्यसलाई यति भद्दा र अश्लील गाली गरेर चाहिँ लखेट्यो कुनै अर्कोले, त्यसलाई पनि यिनीहरूले पछि एउटा देशको राजदूतै बनाए। दुईवटा किताब भन्छु म यहाँ अहिले। एउटा किताबको नाम चाहिँ दमिनी वीर हो, एउटा किताबको नाम चाहिँ भर्खरकै किताब हो, सायद त्यसको नाम चाहिँ अगाडिको नाम चाहिँ मैले बिर्सेँ, पछाडिको नाम चाहिँ वृक्ष भन्ने छ। यो नगरकोटी भन्नेको किताब हो, अहिलेको मदन पुरस्कार
नेपालले छनौट गरेका 9वटा किताब मध्येमा एउटा त्यो पनि थियो। त्यो दुईटा तपाईँ किताब हेर्नु, नेपालमा अश्लील र श्लीलको चाहिँ परिभाषै बदलिनु पर्ने र नेपाल प्रज्ञा प्रतिष्ठानले बृहत शब्दकोशको आगामी संस्करणमा त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने स्थिति छ। श्लील र अश्लीलको पनि नेपाली समाजले मानक बदलिसक्यो। राजनीति र अराजनीति, कानुन व्यवसाय र त्यो बेलाका बोका, न्यायाधीश र कुनै एउटा हुल्लड मन्त्री को परिचय मलाई लाग्छ अब बदलिसकेको छ। त्यसको प्रतिक्रिया नेपाल बारमा हिजो व्यक्त भएको छ र यो कुनै ठुलो कुरा छैन, कुनै अभूतपूर्व घटना छैन। लोकतन्त्रको यो आम प्रवृत्ति हो। त्यस रूपमा बुझ्नुपर्छ हामीले। केपी ओलीका क्याबिनेटका मन्त्रीहरूको अभिव्यक्ति म अहिले पनि सम्झिन्छु। त्यहाँ कुनै मन्त्रीको गरिमा म पाउँदिनँ थिएँ। भ्रष्टाचारका वारदातहरू पनि त्यसरी नै व्यतीत भएर गए। व्हाइट बडी आफ्नो अगाडि छ, 33 केजी सुन आफ्नो अगाडि छ, बालुवाटारको फाइल आफ्नो अगाडि छ। बाबुरामले त किन माओवादी पार्टी छोडेको भन्दा प्रचण्डले क्यान्टनमेन्टको 19 अरब एकलौटी गरेको हुनाले मैले माओवादी पार्टी छोडेको भनिरहेछ। सँगसँगै उनले के पनि भनिरहेछ भने बुढी गण्डकीको 9 अरब केपी प्रचण्ड र शेरबहादुरले 3-3 अरब घोटाला गरेको प्रमाण मसँग छ भनेको। त्यस्तो बेलामा त्यो वकिलले जे हरकत त्यहाँ देखाए, कुनै अर्को शैलीले यसको विरोध हुनसक्छ भने त्यो शैली के हो मलाई पनि भन्दै हुन्छ। देशको पूर्व प्रधानमन्त्रीले, लेखा समितिले व्हाइट बडीमा 4 अरब 35 करोड घोटाला भएको कुरा लेखा समितिले उठाएको होइन, वैधानिक मञ्च होइन लेखा समिति भनेको। अख्तियारको आयुक्त त्यो पाठक भन्नेले त्यसलाई हब बनाएर भ्रष्टाचार गरे होइन, पुष्टि भएको कुरा होइन। लोकसेवामा चाहिँ स्वास्नी कपिल लोग्नेले काटेको पनि पुष्टि भएको होइन। अनि गण्डकी कर्णाली प्रदेशमा लोकसेवा प्रादेशिक सदस्यहरू आफ्ना नेताले आफ्ना स्वास्नीलाई सदस्य बनाएको होइन। यसको प्रतिरोध कसरी गर्ने ल मलाई सम्झाइदिनुहोस्। के यो छाती चिरेर देखाउने? यसको प्रतिरोध त त्यसै गरी गर्ने स्वभाव त त्यस्तो हुन्छ भनेको। जस्तो मैले यसलाई राजनीतिक रूपमा भनेको छु। पहिले के भनेको छु भने अयोग्यताले अनास्था ल्याउँछ, अयोग्यताले अनास्था ल्याउँछ, अनास्था अराजकतामा जान्छ र अराजकता नै आतङ्कवादमा चाहिँ रूपान्तरित हुन्छ। अब आतङ्क फैलिन्छ हाम्रो समाजमा। भनेको सबभन्दा ठुलो कुरा अयोग्यता। अयोग्यता नै सबभन्दा समस्या त्यो रहेछ। सबभन्दा अयोग्य मान्छेहरू फेरि पोजिसनमा रहनु समस्या हो। जडै त्यही हो। यो विकृति, विसङ्गति, अपशब्द, विद्रोहको मुहान नै अयोग्यता हो। अयोग्य मन्त्री, अयोग्य न्यायाधीश, अयोग्य नेताले समाजमा एउटा यस्तो अराजक, किन उनलाई आफूभन्दा अयोग्य न्यायाधीश भयो। जस्तो म भनौँ न, मभन्दा अयोग्य मेरो हाकिम भयो, भाइभन्दा अयोग्य चाहिँ प्रेस काउन्सिलको अध्यक्ष भयो, अथवा भाइको माथि सम्पादक भयो। अब कस्तो लाग्छ? उसको व्यक्तित्व, उसको खानपान, उसको रहनसहन, उसको बोली व्यवहार हेर्दाखेरि भित्रैबाट घृणा आउँछ। अनि मान्छेले प्रतिक्रिया दिन्छ। अब प्रतिक्रिया ल्याकत अनुसार दिन्छ। एक खालको ल्याकत ती वकिल, त्यही प्रतिक्रिया शम्भु थापाले दिएको भए त्यसरी दिन्थ्यो होला त। शम्भु थापाले पनि त न्यायाधीश त भोलिदेखि आइज भनेको छ, यो मान्छेलाई इजलास राख भनेको छ, तिमी छुट्टीमा बस भनेको छ, तर तँलाई कुट्छु पिट्छु त भनेको छैन नि त। शम्भु थापा र त्यो दुईटा वकिलमा त अलिकति फरक त देखियो नि। कम्तीमा उसले हातपात गरेको छैन, त्यति फरक देखियो नि त। तर त्यो शैलीको कारणले शम्भुले गरेको गरे भयो, यिनीहरूको चाहिँ वारदातको रूपमा परिणत भयो। तर कुरा त एउटै हो, अदालतभित्रको विकृति विसङ्गतिको प्रतिक्रिया दुईटा वकिलले त्यसरी दिए, शम्भु थापाले त्यसरी दिए। उनले मुख चलाए, उसले खुट्टा र हात दुइटै चलाइदियो। बस कुरा त्यति मात्र पर्यो। भन्न खोजे एउटै कुरा हो होइन डाक्टर? अब त्यसको सन्देश एउटै हो। सन्देश एउटै हो। अदालतभित्र विकृति विसङ्गति छ, अदालतको नेतृत्व गलत छ, ऊ असक्षम छ, अदालतको कार्यशैली गलत छ। ती दुईटाले पनि, ती दुईटा मात्रै एउटाले, अब त्यो मोटेको के हो थाहा भएन, त्यो अर्कोको चाहिँ पेशी, उसको पटक पटक पेशी सरेको हुनाले न्यायाधीशले तलब खाएर बसेपछि काम गर्नुपर्छ अरे। तिमीहरू किन यहाँ चाहिँ हल्लिएर बसिरहेछौ भन्न गएको, बिचैमा अर्को न्यायाधीशको बिचौलियाले भेटो कुट्न आयो। अब कुराले त केटोले ठिक भनेको छ नि त।
ऊ बहस गर्न गएको मेरा Yes. मुद्दा छन् क्लाइन्ट छन् उता क्लाइन्टले कराइरहेछन् अदालत भने त इजलास बस्नु पर्यो बहस गर्नु पर्यो मुद्दाको छिनोफानो गर्नु पर्यो उसलाई त्यो कुरामा चासो छैन नि त प्रधान न्यायाधीशले राजीनामा दिउँ कि नदिउँ उसलाई मेरो मुद्दासँग चासो छ बस। उसको कुरा त ठिकै छ नि त फेरि त्यसैले मैले यो त स्वाभाविकै हो नि त मैले भने अब यो देखेपछि अर्कोलाई असह्य भयो क्रान्तिकारी थियो होला ऊ क्रान्ति प्रकट भयो त्यहाँ त्यही कुरा अरूले गर्दा क्रान्ति हुने अनि दुईटा वकिल लडाइँ गर्दाखेरि किन बार सार भनेको हामीले मैले बुझिनँ प्रतिक्रिया हो यो अब यो राजीनामा प्रकरण अहिले यहाँसम्म आइपुग्दाखेरि अघिल्लोचोटि डाक्टर साहब र हामीले कुराकानी गर्दाखेरि डाक्टर साहबले मन्त्री कसरी बन्छ कोटाबाट मन्त्री बन्छ कुन गुडको छरपष्ट अपरेसन गरिदिनु भएको थियो कि यो चोलेन्द्र शमशेरकै कोटाबाट बनेको भन्ने कुरा डाक्टर साहबले क्रिस्टल क्लियर ढङ्गले हामीलाई बताउनु भएको थियो तर अहिले खेल नयाँ ढङ्गले विकास भएको कि यदि भाग खाएको हो भने त राजीनामा दिनुपर्ने कुरा ठिकै पनि थियो होला फेरि डाक्टर साहब पनि कता कता टोनले राजीनामा दिन पर्दैन भने जस्तो डाक्टर साहबको पनि त्यस्तो टोन सुनिन्छ के हो डाक्टर साहब यो कुरा होइन मैले चाहिँ राजीनामा दिनुपर्ने हो भने किन दिनुपर्ने त्यसको कारण के हो भन्ने एउटा अर्को मलाई लागिरहेको के छ भने चोलेन्द्रलाई त्यहाँबाट लखेटेर आफ्नो एउटा कुपात्रलाई त्यहाँ प्रधान न्यायाधीश बनाउने खेल छ यो अनि कुनै एउटाको लागि कुनै अर्को नागरिकमाथि अन्याय भएको कुरालाई कसरी स्वीकार्न सकिन्छ मैले यति मात्रै खेल चाहिँ कसरी छ डाक्टर साहब अहिले यसलाई अलिकति बुझ्ने गरी जाउँ न डाक्टर साहब अघिल्लोचोटि डाक्टर साहबले भनेअनुसार मन्त्री कसरी बन्छन् ती मापदण्डहरू हामीले थाहा पाइसक्यौँ कोटाबाट नभइकन गुटबाट नभइकन अझ मन्त्री बन्दैन गजेन्द्र हमाललाई काङ्ग्रेसबाट भनिरहेको छ कुन गुट भन्ने कुरा स्पष्ट देखिएको छैन त्यसकारणले पनि चोलेन्द्रै गुटबाट भन्ने कुरा स्पष्ट छ कि ती पात्रलाई प्रयोग गरेर यो खेल ल्याइयो त त्यसो भए डाक्टर साहब गजेन्द्र हमाल भन्ने पात्रलाई चोलेन्द्रकै हो भनेर डाक्टर सुरेन्द्र केसीले समेत विश्वास गर्ने गरी यो खेल रचिएछ त त्यसमै होइन अब यदि त्यस्तो होइन भने गजेन्द्रलाई कसको कोटामा कसले बनाएको त जस्तो गगन थापा किन भएनन् भन्ने कुरा हामीले त्यही बेला भनेका थियौँ विगत समयमा गगन थापा सिटौलाबाट हुन्थे सिटौलाबाट उनले आफूलाई बाहिर पारेको हुनाले सिटौला समूहबाट चौधरी भन्ने भए गजेन्द्र कुन समूहबाट भए त सुजाताले मलाई शशाङ्कले पठाएनन् भनेर शशाङ्कै भएन भनिहाल्ने सार्वजनिक शशाङ्कले मिनेन्द्र रिजाललाई पठाए अरे पठाएको हुनुपर्छ त्यहाँ पनि अनेक कुराहरू छन् तर अनुमान त्यो छ भनेपछि गजेन्द्र कसकोबाट गयो त एउटा यो भयो दोस्रो अब अहिले त फेनोमेना बदलिएको छ सोसियल मिडिया छ पत्र पत्रिकाहरू छन् पचाउन सकेनन् उनीहरूले यदि यो कुरा चाहिँ काङ्ग्रेसकै कोटाबाट हुन्थ्यो भने उनले पन्छिनु पर्दैन थियो नि त किन पन्छे त उनी पन्छेबाट पनि के बुझियो भने उनले चाहिँ चोरको खुट्टा काट भन्दा फुते खुट्टा झिके जस्तो भयो झिके खुट्टा प्रचण्डले त भनिसकेका थिए काङ्ग्रेसकै कोटाबाट उनी हुन् सिधियो नि त घटकले नै भनिसक्यो काङ्ग्रेसको कोटाबाट हुन् भनेर अनि उनले किन पन्छिनु पर्थ्यो त त्यसपछि हामीले के विश्वास लियौँ भने यो चोलेन्द्रकै कोटा थियो त्यसपछि राजनीतिक दलहरूले के चलाखी गरे भने चोलेन्द्रको विश्वसनीयता अब एकदम तल आइसकेको छ यही बेलामा यसलाई डाँडा कटाइयो भनेदेखि भारतको राजदूतमा पनि सम्धि क्लेम थियो उनको राजदूतमा पनि भाग दिइरहनु परेन चोलेन्द्र चाहिँ मरौँ कि बाँचौँ भइरहेको बेला उनीहरूले 3टा राजदूत नियुक्त गरे नि त 3टा मात्रै राजदूत किन नियुक्ति गर्नु पर्थ्यो अरू मुलुकको अर्थ छैन चिनको अर्थ छैन 3टा मात्रै गरेन उनीहरूले किनभने इन्डियामा आफ्नो मान्छे पठाउनु थियो यसले पनि के सिद्ध भयो भनेदेखि चोलेन्द्रलाई भाग दिने कुरा नै आकर्षित भयो त्यसपछि नम्बर 3 चाहिँ चोलेन्द्रलाई किन लखेटिरहेछ भने अब चोलेन्द्र त जस्तो प्रति एकदम ओलीको पनि एकदम कमजोर स्थिति भयो भन्ने बुझिसकेपछि न लास्टमा त्यो हालत पुर्याइदियो उनीहरूले नत्र एमालेलाई खुल्लम खुल्ला विभाजन गर्ने कुरालाई वैधता दिनु भनेको त त्यो राजनीतिक रूपमा मिल्ने कुरा होइन नि सूर्य चिन्हबाट विजयी बनेर आएर त्यो मतलाई लगेर रुखको चरणमा हालिदिनु त आम मान्छेले पनि भन्न सक्ने कुरा हो नि तर सम्पूर्ण रूपमा ओली प्रतिगामी हो भन्ने कुरा चाहिँ उनीहरूले एक प्रकार सिद्ध गराएपछि त चोलेन्द्रको स्थिति ओलीको पनि देखियो नि कसरी लखेटे त 40% व्यवस्थालाई 20मा ल्याए एमाले फुटाइसकेपछि फेरि 40मै उकाले यावत कुराहरू गए उनका सबै नियुक्तिहरू फिर्ता गराए अदालत पनि जाँदैनन् नि
खेलकुदका सचिव को 3-4 जना निकालेको अन्य अवस्था उतो हितनारायण के जाति साकी हितेन्द्र साक्य भन्नेको केसलाई अदालतले त्यस्तो गरिदिसकेपछि त्यो अदालतमा न्याय पाइँदैन भन्ने बुझेर नगएका त उनीहरू बरु बिदा भएर हिँडे माधव ढुङ्गेल रमेश सिलवाल कोही अर्को त्यो रोका भन्ने कोही पनि गएनन् नि फर्केर उनीहरू त्यो त अन्याय हो नि किनभने अदालतमा गएर हाम्रो पक्षमा फैसला हुँदैन न्याय हुँदैन खालि तिनै वकिललाई 1 लाख 2 लाख खुवाउने कुरा मात्रै हुन्छ भन्ने कुरा उनीहरूले बुझे त्यसकारण चोलेन्द्र कमजोर भइगएको स्थिति पारेर अनि उनीहरूले के विचार गरे भने बारलाई कानुन व्यवसायहरूलाई त्यसरी वकिललाई कुटाएर भए पनि उनले राजीनामा दिनै पर्छ भन्ने एउटा लय मिलाउन लाए त्यसको दुराशय के थियो भने अब त्यहाँबाट चोलेन्द्रलाई निकाल्ने र वरियताको दोस्रोलाई 1 मा उचाल्ने एउटा न्यायाधीश पद त खाली भयो त्यहाँ आफ्नो मान्छे घुसाउने यो खेल हो यो यति कुरा यसको त्यसो भए जसले भाग दिए उनीहरू मान्छेले नै चोलेन्द्रलाई हटाउन फेरि अर्को खेल खेले त्यस पछाडि डाक्छ त्यसो भन्दै हुनुहुन्छ हजुरले अब होइन उनलाई त उनको चाहिँ एकदम प्रतिरक्षात्मक स्थिति भयो उनलाई कमजोर बनाइयो भाग दियो हल्ला गरियो त्यसपछि उनी कमजोर भए त्यही खेलियो त्यसपछि त्यो देखे अब त भन्नु चोलेन्द्र समेत 1 थप्पड हाने पनि कसले किन हानेको भन्दैन नि त्यो हिजो त्यो वकिललाई कुटेकोमा म बाहेक यो के गरेको त कसले भनेको छ र यहाँ एकजनाले नै भनेको छ त प्रतिगामी होस् त 2% होस् तेरो विचारमाथि नै प्रतिबन्ध लगाइन्छ भन्दा पनि एकजना मान्छे नि बोलेन अब चोलेन्द्र पनि मै त्यो पनि मै केपी पनि मै राजदूतहरू पनि मै एउटा त्यत्रो भारी बोक्न सक्छु कतिजनाले बचाउने हो मैले अब यी 4 जना नियुक्ति हितेन्द्र साक्य लगायतलाई किन हटाएको भन्ने पनि मै नेवानी सिद्ध्याए भन्ने पनि मै अनि कति भारी बोक्ने त मैले चाहिँ तर डाक्टर उनले त प्रष्ट रूपमा के भनेका छन् भने राजीनामा सडकबाट कसले माग्छन् दिने कुरा हुँदैन मैले राजीनामा दिएँ भने अब पछाडि आउने हरेक प्रधान न्यायाधीश र न्यायाधीशले गोजीमा राजीनामा बोकेर हिँड्नुपर्ने अवस्था आउँछ जसले मागो दिएर हिँड्नु पर्यो त्यो एउटा खराब इतिहासको नजिर छोडेर म जानेवाला छैन म विधि पद्धतिबाट आएको संविधान अनुसार आएको हो जान पर्यो भने पनि म संविधान अनुसार जान्छु भन्न खोजेको महाभियोग लगाउन त मलाई निकाल्ने हो भने त्यो हो नि त बाटो भन्न खोजेका छन् त्यो आँट त्यो साहस या त्यो ब्याकअप कहाँबाट आइरहेछ अहिले चोलेन्द्र शमशेरलाई त्यो त उनको कुरा यो ठिकै छ होइन उनले कुरा ठिक गलतमा नजाउँ केमा जाउँ भने उनले चाहिँ सदाकाल त्यही अडान कायम गरिराख्न सक्छन् त त्यसमा जाउँ न जस्तो 2 जनाले चाहिँ प्रतिनिधि सभामा दर्ता गराइदिए भने पर्सिदेखि नै महाअभियोगको छलफल सुरु हुन्छ त्यो दर्ता हुने बित्तिकै उनी निलम्बनमा गइहाल्छन् अनि के गर्न सक्छन् त चोलेन्द्र शमशेर त्यस्तो भयो भने तर तिमीले धम्कादैमा म छोड्दिनँ त उनले भन्न पनि पाए अधिकारको दृष्टिकोणले पनि फेरि उनलाई हटाउन सजिलो पनि छैन यो त थाहा छ नि त उनलाई जहाँ महाभियोग प्रस्ताव दर्ता गर्न सक्ने ल्याकत पनि सिंगल दलले गर्दा त एमाले बाहेक अरूसँग छैन नि त डाक्टर साहब 1/4 नभइकन पुग्दैन अरू कुनै पनि दलले त्यो शक्ति उनीहरूसँग छैन होइन निलम्बनमा गइहाल्छन् नि त किनभने त्यहाँ अग्नि सापकोटा छन् यो खेलै माओवादीको हो यो त्यहाँ अग्नि सापकोटा छन् कसले लगाउँछ महाभियोग कसले लगाउने डाक्टर साहब सत्तारूढ दलले लगाउन मिल्यो र नैतिकताका आधारमा 2 जनाले दर्ता गर्ने उनीहरू 2 जनाले दर्ता गर्ने बित्तिकै प्रक्रिया सुरु भयो अनि बिडारीहरू छन् नि त त्यहाँ सबै एकमतबाट चाहिँ रमन श्रेष्ठ लगायत अर्को हाम्रो भट्टराई एमालेवाला होइन त्यो टिकारामको कुरा टिकाराम होइन एमालेवाला होइन त्यो एमालेवालै त होला अनि पहिला यिनीहरूले कार्यकर्तालाई उचाल्छन् यो प्रतिगामी हो यो यथास्थितिवादी हो यो हिन्दूवादी हो यो संघीयता विरोधी हो भनिदिन्छन् यो मधेस विरोधी हो भने मलाई नै त्यो ट्यागबाट मुक्त हुन 30 वर्ष लाग्यो यो जनजाति विरोधी हो मधेसी विरोधी हो भन्दै मलाई नै डाक्टर साहबले ठ्याक्कै यो माओवादीको खेल हो भन्नुभयो कसरी डाक्टर साहब होइन सर्वोच्चमा माओवादीको मात्रै न्यायाधीश छैन नि त अदालतमा अरू जम्मै पार्टीका छन् माओवादीको मात्रै छैन त्यहाँ न्यायाधीश छैन माओवादीबाट छैन अनि त्यो ठुलो अभाव खड्क्यो उनीहरूलाई त्यहाँबाट उत्पन्न भएको खेल हो यो अहिले चोलेन्द्रलाई निकाल्ने खेलको
डिजाइनर माओवादी हो प्रचण्ड हो, त्यसो भए डाक्टर साहब हजुरले त्यसो भन्न खोज्नु भएको? त्यहाँ पुग्छ विषय। जस्तो अहिले केपी ओलीले जस्तो सबैभन्दा केपी ओलीमाथि घात गर्ने त चोलेन्द्रै हुन् नि, तर अहिले केपी ओलीलाई चोलेन्द्रलाई बचाउ गर्नेमा केपी नै देखिएका छन्। जस्तो हिजो सुशीला कार्कीलाई ठ्याप्पै काँदा हालेको त ओलीले नै हो नि। अहिले ओलीलाई सबभन्दा बढी प्रहार गर्ने को छिन्? सुशीला कार्की नै छिन्। यस्ता हुन् नि त नेपाली भने त यो के होला त भन्दा परिदृश्य जस्तो सुकै देखाए पनि यसको रिमोटर को होला त भन्दा जस्तो बारलाई तिमीहरू नबोल्ला भन्ने बित्तिकै माओवादीको बारको चेयरम्यान छ, बोल्दैन नि त ऊ। त्यही त मान्छेलाई एउटा डाक्टर साहबले यति प्रश्नसँग भन्नुभयो सबैतिर राजनीति त छँदैछ नि, बारमा जाने पनि राजनीतिक दलकै कार्यकर्ता हुन् झोला बोकेर। अब न्यायाधीश त राजनीतिक दलका मान्छे हुने भएपछि बारका नहुने कुरा भएन। तर राजनीतिक दलहरू मौन हुने, एक खालले त डिफेन्सै गरिरहेछन् नि, महाभियोग लाउँदैनौँ, हामीले राजीनामा पनि मागेका छैनौँ भन्ने बाहिर बाहिर। अनि उनीहरूकै कार्यकर्ताहरू चाहिँ यसरी उफ्रिने, फेरि ठ्याक्कै छुट्टिएर छ नि डाक्टर साहब। हिजो परमादेश माग्नेहरू नै अलमोस्ट अहिले राजीनामा मागिरहेछन्। यो त्यही भएर भएको हो डाक्टर साहब। त्यसो भए अब यो जस्तो कार्यकर्तालाई यसो गर्न लगाउने, आफू मुखले ठिक्क पार्ने, यस्तो खेल छ अहिले। यस्तो भनौँ न, जस्तो बालुवाटारको फाइल उठाए लोकमानले, माओवादी र एमाले धेरै विपरीत ध्रुवमा थिए, उनीहरू कसरी एक ठाउँमा आए त? ल मलाई व्याख्या गरिदिनु, कसरी आए त? माओवादी एउटा, एमाले एउटा, होइन? लोकमान सिंह विरुद्धमा उनीहरू कसरी एक ठाउँमा आइपुगे त? जहाँसम्म राजनीतिको कुरा छ, मेरो चाहिँ आशय त्यो होइन। राजनीति भनेको त्यस आवरणमा अपराध गर्ने माध्यम होइन। यहाँ चाहिँ राजनीतिक आवरणमा अपराधीकरणको प्रक्रियालाई हामीले राजनीति भनेको चाहिँ होइन। त्यसो त चोलेन्द्र शमशेरलाई पनि त राजनीतिले नै पुर्याएको हो। गहिरो गरी हेर्ने भने त चोलेन्द्र शमशेरले त्यहाँ पुर्याएको त नेपाली काङ्ग्रेसले हो। नरहरि आचार्यको किताब प्रेसमा गइरहेछ, कसरी उनले नै तिनलाई न्यायाधीश बनाएको। कसरी न्यायाधीश बनाए त भन्दा सुशील कोइराला र कृष्ण सिटोलाको इन्ट्रेस्ट थियो यसमा भनेको छ। मिहिन तरिकाले हेर्ने भने त्यहाँ पुगिन्छ। त्यसकारण उनीहरू बिस्तारै बोलिरहेछन्। सर्वोच्च अदालतमा छिराउँदाखेरिको कहानी पनि चित्रबहादुर केसीले हामीसँग बताएकै छन्। 31 दिनसम्म सार्वजनिक सुनवाई समितिमा होल्ड भएको, काङ्ग्रेस पक्षमा, माओवादी चाहिँ बरु अलि विपक्षमा थियो। प्रचण्डले भाग खाएपछि डन गरेको हाम्रो बसमा छैन दाइ सरी भनेर टोपबहादुर गिरिराजले हात जोडेको कुरा उनले भनिरहेको। प्रवेशका कुरा त त्यसरी छन् नि फेरि, होइन डाक्टर? अब कहाँ के मिलेन त? चोलेन्द्र शमशेरलाई हराएको जम्मै गरे। परमादेश भनेको त प्रधानमन्त्री छनौटको विधि त परमादेश त होइन नि। चोलेन्द्र शमशेरले के नैतिकताका आधारमा म राजीनामा दिन्न, पद्धति बिग्रिन्छ, के नैतिकताका आधारमा भन्छन्? उनले कुन छ काम राम्रो काम गरेका छन् र उनले त्यो भन्ने अधिकार राख्छन् त? केही राम्रो काम गरे उनले? नेपालको प्रधानमन्त्री 7 दिनभित्र नियुक्ति गर्ने, 24 घण्टाभित्र नियुक्ति गर्ने आदेश दिने ठाउँ हो अदालत भने? उनलाई त्यो भन्ने अधिकार छैन। तर केपी ओलीलाई स्यालुट गर्नुपर्छ। यति हुँदा पनि प्रधान न्यायाधीशलाई नचलाऊ त भने नि। अब फेरि मलाई केपी ओलीको दलाल भनिदिन्छन्, छ त केही उपाय? केही पनि उपाय छैन। होइन, यहाँ त फेरि एमाले खेलिरहेछ नि त। किन चोलेन्द्र शमशेरलाई मात्रै बिदा गर्ने? त्यो 5 जनालाई गर्नु पर्यो भन्छ एमाले त। परमादेश दिन त 5 जना हुन् भने भाग खानी पनि 5 जना होला नि। त्यसो भए भित्र रूपमा 1 जनालाई मात्र किन बलिको बुको बनाउने भन्छ एमाले? अब कुरो ठिक हो डाक्टर। त्यसो भए केपी ओली मलाई मान्छन् जस्तो लाग्दैन। किन 5 वटै हटाएपछि त त्यहाँ 5 वटै फेरि भागवण्डामा यो 5 वटा गठबन्धनका आउँछन्। अनि दीर्घकालीन रूपमा त एमालेलाई त असर पर्छ। यही स्थिति एमालेलाई ठिक छ। त्यसै ठिक छ, यही उसलाई ठिक छ। किनभने अब चोलेन्द्र शमशेर पनि जत्तु भइहाले। चोलेन्द्र शमशेरले पनि अब सायद गठबन्धनको सेवा गर्दैनन्। अलिकति लाभांश मिल्यो नि त ओलीलाई। ठिकै भने ठिक त सक्छन् र चोलेन्द्र भने यति धेरै भइसके पछाडि अब कुन मुखले जाने भने ती न्यायाधीश भए जति जम्मै बहिष्कारमा हिँडेका छन् तिनीहरू गएर इजलासमा टिकेनन् भने संवैधानिक सङ्कट आउन सक्छ। त्यति सजिलो छैन। टिकेनन् भने संवैधानिक सङ्कट आउन सक्छ भन्नाले कस्तो कुन अवस्थामा उनले मानव राजीनामा दिएनन्, यिनीहरू राजीनामा भनेर बसे, महाभियोग पनि लगाएनन् भने के हुन्छ डाक्टर साहब? त्यो दृश्य बताउनु पर्यो। त्यस्तो बेलामा अब उनले चाहिँ जस्तो बालुवाटारको फैसला गरिदियो भने, क्यान्टोनमेन्टको फैसला गरिदियो भने, अग्निसापकोटाको फैसला गरिदियो भने अब यहाँनिर के हुन्छ? अनि के हुन्छ त? अस्वाभाविक स्थिति आएन? जस्तो बालुवाटारको फैसला गरिदिए माधव नेपाल र बाबुरामले जेल जानुपर्ने स्थिति आयो भने के हुन्छ? सजिलो त हुँदैन। तहस नहस के गर्छु म भनेर अगाडि बढ्नु पर्यो। चोलेन्द्र शमशेर राणाको छोरो कोत पर्व गरिदिन सक्छ।
के गर्छन् त त्यस्तो बेला यिनीहरूले मर्ता क्या नगर्दा सजिलो छैन नि त। त उनले यो जुन अडान राखिरहेछन् नि राजीनामा दिन्न सक्छौ भने महाभियोग लगाएर हटाऊ भन्ने छन् के ब्याकअप केपी ओलीले पछाडिबाट उचालिरहेछन् कि भन्छन् मान्छेले अब गठबन्धनलाई यसै नैतिक सङ्कट छ के भनेर महाभियोग लगाउने यहाँ खेले फेरि चोलेन्द्रले पनि राणाको रगत भएर यतिसम्म बोले कि लुरु राजीनामा दिएर त जाने पक्षमा देखिएन नि डाक्टर पनि त्यो हुँदैन कुनै पनि सिनेमामा हामी हेरौँ न भिलेन कुन हदसम्म लड्छ लगाउनु त अन्तिम हदसम्म सिद्ध्याउला कि जसरी सम्म लड्छ नि लड्न त सिद्ध्याइसकेपछि पनि भित्रबाट छुरी निकाल्छ तर हतियार बिसाउँदैन नि त। चोलेन्द्र शमशेरका पनि ती श्रृङ्खलाहरू मात्रै चल्दैछन् अन्त्यमा के हुन्छ भन्ने कुरा अहिले सिनेमा सिद्धिएको छैन भनेको उनले राजीनामा नै दिन सक्छन् त्यसो भए होइन जे भनि गयो नि सिनेमाको भिलेनले अन्त्यमा जुनसुकै हतियार पनि उठाउँछ तर जिउँदो रहँदासम्म उसले आफूलाई पराजित भएको ठान्दैन। अब भनौँ न जस्तो मलाई नै पनि म पनि त ठुल्ठुलो बोल्छु प्रधानमन्त्रीलाई नै हप्काइरहेको हुन्छु प्रधान न्यायाधीशलाई नै हप्काइरहेको हुन्छु मान्छेले अनुमान गर्न खोज्दा हुन् नि सुरेन्द्र केसी कुन बलले बोलिरहेछ भनेर यथार्थ के हो भने मेरो कुनै पनि बल छैन निष्ठा र इमान्दारिता नै मेरो बल हो देश र जनताको पक्षधरता नै मेरो बल हो देश र जनताको विरुद्धमा केही नगरेको हुनाले घुस नखाएको हुनाले पसिना बगाएर पेट पालेको हुनाले मेरो सामर्थ्य त्यही हो। अब चोलेन्द्र भए ठाउँमा हो चोलेन्द्रले यिनीहरूले भने जस्तो कुकर्म नगरी भागभण्डा नखोजी प्रक्रियागत तरिकाले पो काम गरिराखेको छ कि थाहा छैन नि हामीलाई। जस्तो गजेन्द्रको कुरा हामीले गऱ्यौँ प्रचण्डले यो काङ्ग्रेसको कोटामा गजेन्द्र होइन भने त्यही पो सत्य हो कि थाहा छैन नि। फेरि उनले त यसो पनि भनेका छन् मैले नबनाउनुहोस् पहिला समाचारहरू आइसके पछाडि फलानुलाई नबनाउनुहोस् भनेर भनेका थिएँ त्यो भन्दा पनि बनाए मेरो यसमा कुनै संलग्नता छैन भनिरहेका छन्। फेरि यदि यो सत्य हो भने त अनि उनले कसैले अहिले नै हतियार बिसाउँछन् त सम्पूर्ण रूपमा उनीहरूको सेवा गर्नु अनि उनीहरूले नै डामेर तँलाई निकाल्छु भन्ने नियत ल्याए भनेदेखि अनि कसरी हतियार बिसाउँछन् त चोलेन्द्र शमशेरले। त्यसकारण मैले अघिदेखि भनिरहेको छु वास्तविकता के हो सच्चाइ के हो त्यो बाहिर आउनु पर्यो त्यसपछि मात्रै विचार गर्नु। जस्तो मैले 7वटा अन्तर्वार्ता दिएँ चोलेन्द्रको बारेमा तर चोलेन्द्रको एउटा पनि सूत्रले ओहो डाक्टर साहब थ्याङ्क यू त भनेको छैन नि त। अब मैले होइन चोलेन्द्र भन्दै हिँड्नुपर्ने अवस्था पनि त केही भन्दैन तर देशको प्रधान न्यायाधीश भएको हुनाले यसले भोलि एउटा संवैधानिक सङ्कट ल्याउन सक्ने खतराको आकलन गरेर एउटा सचेत नागरिकले निर्वाह गर्नुपर्ने दायित्व निर्वाह गर्नुपर्छ भनेर मात्रै नै म यहाँ छु। तर यीभित्र पनि मान्छेले दुराशय छ सुरेन्द्र केसीको होइन भन्ने व्याख्या गरिदियो भने म जस्तो भनिरहेछन् त राजदूत हुनको लागि फलानु हुनको लागि भनि त रहेछन् मान्छेले पिसी हुन नपाएर भनि त राखेका छन्। भनेको यति चाहिँ प्रश्न हुँ डाक्टर साहब हामी यो खेल सत्ता गठबन्धनबाटै खेलियो अहिले होइन चोलेन्द्रलाई हटाउने खेल चाहिँ होइन यो सत्ता गठबन्धनबाटै भयो। यो अँधेरोमा धमिलोमा माछा मार्ने दाउ हो जम्मैको। एमालेको आफूलाई परमादेश थोपरेको तुस एमालेलाई त अहिले न्यायालयमा यस्तो हुँदा मजै आइरहेको छ हानाहान हुनुपर्छ न्यायाधीशकै बिचमा कुटाकुट हुनुपर्छ हेर हिजो हामीले भनेको थियो ठिक रहेछ भन्ने उसलाई त त्यो एमालेको त्यो तुस भयो। अब माओवादीको त्यहाँ आफूलाई न्यायाधीश लैजानुपर्छ भन्ने त्यो काङ्ग्रेसलाई चोलेन्द्रलाई देखाएर हतनपत्त राजदूत नियुक्त गरिहाल्ने नत्र भागुले खान्छ नत्र भागुले क्लेम गरिहाल्छ। अहिले त केही भन्ने ठाउँमा छैन अब त चुइकै बोल्न सक्दैनन् नि यसको घानमा चोलेन्द्र परेका हुन्। त्यसै कारण मैले भने खबरदारै केटा हो त्यसलाई चलाउला। मैले भोजपुरको एउटा दादाको दृष्टान्त पनि दिएको थिएँ म त्यो बेला भोजपुरमा थिएँ केटाहरूको एउटा समूह चाहिँ फुटबल खेल्दै थियो त्यो मध्ये एउटालाई प्रतिस्पर्धीले चाहिँ हातपात गर्ने नियतले अगाडि बढेपछि उसको भाइ पनि दाइ पनि त्यहाँ खेल्दै थियो ऊ अलि बलवान थियो त्यसलाई नचलाउ त केटा हो भन्यो त्यसले त्यो हान्न गएका ती खेलाडीहरू ती रोकिए म पनि त्यही कुटिन आँटेको केटाको दाजु हुँ चोलेन्द्र शमशेर नचलायो केटा हो भन्दैछु म यहाँ केही कारण छैन नि तर होइन चोलेन्द्रले अलिकति माल बुझायो क्या हो केसीलाई पनि यस्तो भन्छन् नि यहाँका लालबुजकट त बडा बाटा भन्छन् नि चाहिने भन्दा बढी बाटा भइहाल्ने नि फेरि होइन डाक्टर। त्यसकारण
सबैलाई जस्तो यिनीहरूले विश्वविद्यालयको भिसीलाई कालो मोसो लगाए, लोकमान सिंह कार्कीलाई कालो मोसो लगाए, पोखरा विश्वविद्यालयको भिसीलाई कालो मोसो लगाए, अब यिनीहरूले चोलेन्द्रलाई कालो मोसो लगाउँछन्, उस्तै पऱ्यो भने शेरबहादुरलाई पनि लगाउँछन्। अनि यो कस्तो हो त भनेको मैले, किनभने यिनीहरू कालो मोसोबाट पैदा भएका थिए। यो पोखराको भिसी भन्नेलाई जुन चोभारमा कालो मोसो लगाए, यसले मलाई इलाममा क्याम्पस हुँदा कालो मोसो लगाउन खोजेको थियो, तर म त बाउको छोरो हुनु भएको हुनाले हिम्मत भएन तिनीहरूको, बचेर आएँ। तर उही घानमा पऱ्यो। गलत कामको नतिजा कहिल्यै पनि गलत हुन्छ भन्ने गीताको भनाइलाई म बारम्बार उदाहरणमा ल्याउँछु नि, कारण त्यो। त्यसकारण चोलेन्द्र शमशेरमाथि यो दुर्व्यवहार ठिक छैन। किन भोलि त त्यहाँ अर्को भाइको पिँढीको मान्छे त्यहाँ न्यायाधीश भएर जान्छ। त्यो देशको न्यायिक संरचना हो। उनीहरूको एउटा राजनीतिक एउटा स्वार्थको लागि त्यो अदालतलाई चाहिँ तहस नहस गर्न पाइँदैन भन्ने मात्रै हाम्रो स्वार्थ छ। अब चोलेन्द्र बा कहाँ छन्, के छन्, ह्याप्पै त कहाँ दाल्नु सकिँदैन। डाक्टर साहब, जस्तो एउटा प्रश्न चाहिँ के उठेको छ भने, जस्तो कार्तिक 15 गते एउटा फैसला हुँदैछ बालुवाटार प्रकरण, जहाँ बाबुराम र माधव नेपाल मुछेका छन्। माधव नेपालको पार्टी वैधानिक अवैधानिक भन्ने विषय छ, त्यो 14 जनाका विषयहरू छन्, अरू धेरै अग्निसापकोटाकै विषय छ। यी सबै मुद्दाहरूलाई हेरेर कतै यो पात्रलाई फालेर अर्को पात्र त्यहाँनिर ल्याएर आफू अनुकूलको फैसला गराउने ग्राइम डिजाइन अन्तर्गत यी चिज भइरहेछ भनेर कसैले भन्छन्, त्यस्तो नि हुनसक्छ डाक्टर साहब? त्यो त्यहाँ भएका मुद्दाहरूका विषयले गर्दाखेरि नगर भन्ने नसिहत हो यो। जस्तो प्रचण्ड आफै त्यहाँ गए नि त, किन गए त? प्रचण्ड किन गए? म गएको छैन भन्दै थिएँ, चोलेन्द्रले गएको हो भनेर भने यिनीहरू धोती फुस्केन। अनि किन गएका हुन् त उनी? सुशीला कार्कीको पालामा यस्तै पोइन्ट लिएर चाहिँ वर्षमान गएका रहेछन्, सुशीलाल भेट्दै भेटिनन्। झलनाथको पालामा 72 जना पूर्ण आवेदनका न्यायाधीशहरू नियुक्ति भइसकेपछि शपथ खान एमालेको पार्टी कार्यालयमै गए। त्यो कस्तो हो त? समग्रमै विषय विवादित बन्यो नि त। त्यो बेलामा एउटा चोलेन्द्र मात्र किन खेदेको? अब नरहरीको किताब आयो, उनले के भने नरहरीले चाहिँ, मलाई सबभन्दा ठुलो उत्सुकता त्यही थियो कि आखिर त चोलेन्द्रलाई बनाएको त काङ्ग्रेसले हो, त कसरी बनायो होला त यिनीहरूले? बिचौलियाले फेरि रगतदेखि नै काङ्ग्रेस किन रहेछन् भने डाक्टर साहब, प्रचण्डलाई माओवादीको सभापति भन्दै थियो हिजो। भने काङ्ग्रेसको सभापति त काङ्ग्रेसको हुन्छ नि, त्यो सबैलाई सभापति देख्ने भने त उनी त काङ्ग्रेसै रहेछन् नि खास त चोलेन्द्र। अनि कसरी सभापति भन्छन् त? हिजो त्यो खुस्काइहाल्यो नि त अन्तर्वार्तामा। खोइ अब मेरो विचारमा माओवादीको सभापति प्रचण्ड आउनु भएको थियो मेरोमा भन्छन्, माओवादीको सभापति भन्छ र खै होइन बिचरा एउटा त्यो सभापति होइन, त्यो त राजनीतिक संस्कारबाट नआएको मान्छेले बिचरा सबैलाई केही उपाय छैन नि त। ओके, त्यो त्यसबाट त्यस्तो भएको। नरहरीको प्रसङ्ग अनि मलाई मैले धेरै अन्तर्वार्तामा यो भने पनि कुरा नगराए, यो सबै चोलेन्द्र शमशेर भनेको नेपाली काङ्ग्रेस हो, तिमीहरूले बोल्नुको केही पनि अर्थ छैन। यसमा दुईटा कारण हुनसक्छ। एक त बिचौलियाले पैसा खाएर यो नियुक्ति गरेको छ, दोस्रो रिमोटबाट चाहिँ यो मान्छेको नियुक्ति भएको छ। अरू कारण त त्रिचन्द्र क्याम्पसको पार्ट टाइम जब पनि त्यो त भनिरहेछ त, विमलन निधिको पालामा त्यो रे भन्नेको किताब यिनीहरू विमोचन गरे नि, कसलाई आइजी बनाऊ भनेर सोध्न आएको थियो भनिरहेको। त्यो त प्रचण्डले गरेर लालमोहर लगाइदिइहाल्यो नि हिजो गएर। सबै आरोपहरू नेपाललाई भुटान बनाउनेदेखि लिएर कसलाई आइजी बनाऊ भनेर सोध्न आउने कुरा त लालमोहर लाएन। अब प्रहरीको आइजी त त्यहाँ गएर सोध्नुपर्छ भने सर्वोच्चको प्रधान न्यायाधीश हुने व्यक्ति नसोधिकन गरे होला त यिनीहरूले। त्यो भएको हुनाले मैले चाहिँ यहाँ केही न केही हुनुपर्छ भन्ने कोणबाट मात्रै विषयलाई प्रस्तुत गरिआएको थिएँ म। यही बेला चाहिँ नरहरीले लेख्दै गरेको आत्मकथाको त्यो किताबको त्यो अंश चाहिँ एउटा अनलाइनमा मैले पढेँ, छक्क परेँ म। नरहरी त कसलाई त्यहाँ चाहिँ 4-5 जना न्यायाधीशहरू, प्रकाश ओस्ती लगायतका राम्रा न्यायाधीशहरू जो प्रधान न्यायाधीश हुने लाइनमा थिए, सायद दुर्भाग्यले उनलाई चाहिँ राजाको पालामा नियुक्त गरिएको थियो। तिनीहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले हाम्रा कट्टर विरोधी भन्ने रूपमा बुझेको थियो। तिनलाई त्यहाँ नल्याउन नेपाली काङ्ग्रेस कृत सङ्कल्पित थियो। नेपाली काङ्ग्रेस भन्नाले बार्कै नेपाली काङ्ग्रेसको समर्थक वकिलहरू कृत सङ्कल्पित थिए। यसले हामीलाई सिद्ध्यायो, सूर्यनाथ लगाएर अख्तियार लगायो, गोविन्दराज जोशीहरूलाई सिद्ध्यायो, यी सबै बामे हुन्, यिनलाई टाउकै उठाउन दिनु हुँदैन भन्ने त्यहाँ विषय गइरहेको थियो। अब नरहरीले अब न्यायाधीश नबनाइ नभएको थियो, महिनौँ दिनदेखि न्यायाधीश खाली थियो। घर घरमा जान थाले अरे उनले त्यहाँ लेखेको। वरिष्ठ कानुन व्यवसायिकामा गएर तपाईँहरूले भइदिनु पर्यो भन्दा वरिष्ठ
कानुन व्यवसायहरू न्यायाधीश हुन मान्दा रहेनछन्। हामी त हुँदैनौँ, यो केटालाई बना भन्छन् अरे, यसलाई बना भन्छन् अरे। अब ती कनिष्ठलाई त्यहाँ बनाउनु ठिक छैन, ठिक हुँदैन कि भन्ने नरहरि लाग्दै गएको बेला उनी कहाँ पुगे भने वरिष्ठतम पूर्वावेदन अदालतका न्यायाधीशहरू मध्येबाट पिकअप गर्ने ठाउँमा म पुगेँ। पुग्दा प्राथमिकतामा सबभन्दा माथि चोलेन्द्र थिए र चोलेन्द्रका लागि सुशील कोइराला र कृष्णप्रसाद सिटौलाको पनि इन्ट्रेस्ट थियो। त्यसकारण मैले चोलेन्द्र शमशेरलाई बनाएँ भन्छन्, जुन कुरा चित्रबहादुर केसीले कसरी भने भन्ने कुरा भाइले अघि पनि भनिरहेको स्थिति छ। त यसरी बनेका चोलेन्द्र शमशेरलाई यसरी डामेर निकाल्न पाइन्छ त भनेको मैले। त्यसैले उनले भने म विधिसम्म प्रक्रिया मिलाएर आएको न्यायाधीश हुँ, धम्क्याएर म धम्किन्न, म यसरी हट्दिनँ। अब यिनीहरू यो हाम्रो विधिको शासन हो भन्छन्। विधिको शासन हो भने त सर्वोच्चको प्रधान न्यायाधीशले नै पनि विधिअनुसार चाहिँ कार्यकाल पुरा गर्न पाउँदैन भने कसरी विधिको शासन भयो त? मैले भनेको यति हो। चोलेन्द्र शमशेरलाई त मैले वास्तवमा देखेको पनि छैन, केही लेनदेन छैन मेरो। केपी ओलीको विषय पनि यही थियो, परमादेशबाट प्रधानमन्त्रीलाई बेदखल गर्न पाइँदैन, प्लस तिमीहरू चाहिँ स्थायित्व र 2/3 मतादेश लिएर आएका दल भएको हुनाले त्यसबाट विचलित र विमुख हुने हो भने तिमीहरूले परमादेशबाट होइन जनतामै गएर चाहिँ अर्को आदेश लिएर मात्रै तिमीहरू हेरफेर गर्न पाउँछौ, अर्को विकल्प छैन। मैले भनेको यति, महिला केपीको दलाल भन्दै अब यसको के उपाय छ ल भन्दै। अब हामी अन्तिममा अबको सम्भावित परिदृश्य डाक्टर साहबले राखिदिनु पर्यो। एउटा त अब राजीनामा उनले दिए भने सिद्धिहाल्यो, उनी अहिलेसम्म राजीनामा दिन्न भन्दैछन्। डाक्टर साहबले अघि फिल्मको समेत उदाहरण दिएर भन्नुभयो अन्तिम अस्त्रसम्म विलेनले प्रयोग गर्छ। अब महाअभियोगतिर हामी जाँदाखेरि सत्ता गठबन्धनले हामीले राजीनामा, अहिलेसम्मको कुरा है डाक्टर साहब, राजीनामा समेत मागेका छैनौँ भनिरहेछ। प्रतिपक्षले पनि एक खालले अघोषित रूपमा बचाउने गरिरहेछ। बार लगायतका अरू बाहिर मान्छेहरू राजीनामा मागिरहेछन्। अब कसरी अगाडि बढ्छ घटना? अब यसको दुईटा मात्रै कुरा हुन्छ। यो जति पनि विवादित फाइलहरू छन्, यी फाइलहरू या त म उठाउँदिनँ अथवा सदाको लागि पटाक्षेप गरिदिन्छु भन्ने कबुल चोलेन्द्रले गरिदिन्छन्, गराउँछन्। त्यसपछि यो राफसाफ हुन्छ। एउटा परिदृश्य 2, यो महाअभियोगमा जान सक्छ र चोलेन्द्र शमशेर त्यहाँ रुँदै रुँदै घर जानुपर्छ। 3टा कुरा हुँदैन यसमा। कि त जे चिजका लागि उनलाई हटाउन खोजेको छ त्यो चिज म आफै गर्छु भनेर उनले कबुल गर्छन्, कुरो मिल्यो। अनि बारसार यी सबै चिसो पानीले नुहाउँछन् जाडो महिनामा, तिनको केही काम छैन। यो 2टा भन्दा 3 कुरा हुँदैन यसमा। महाभियोग चाहिँ सत्तापक्षले लगाउँछ, त्यस्तो हुँदा मानेनन् भने त यो त सत्तापक्षकै फाइल हो नि त। वाइट बडी सत्तापक्ष, 33 केजी सत्तापक्ष, बालुवाटार सत्तापक्ष, बाबुराम र माधव कुमार भनेको सत्तापक्ष त होला। अब यहीँनिर डाक्टर साहब के भनेर लगाउँछ त? सत्तापक्षले महाभियोग लगाउँदा कज दिनु पर्दैन? उनले मन्त्री परिषदमा भाग खाए, त्यही भएर महाभियोग लगाए। कज त नेपाल बार छँदैछ नि, त्यहाँ रमन श्रेष्ठहरू छँदैछन् नि, उनीहरूले फाइल बनाइहाल्छन् नि। यसले चाहिँ भाग बन्न खोज्यो, यसले चाहिँ कानुनको मर्मधर्म मानेन, यसले चाहिँ रञ्जन कोइरालाको पूर्णावलोकन मुलुकी ऐन विपरीत गर्यो, त्यो मुद्दालाई तुरुन्त दर्ता गरिदिएन। त्यसकारण महाअभियोग लगाउनुपर्छ। चार्टर त मैले यहीँ भाँचिहालेँ। उनीहरूले गर्ला। तर अब यो सँगै नि डाक्टर साहब उठ्न सक्ने अर्को प्रश्न, भाग खाएका कारणले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भने भाग दिने शेरबहादुर देउवाले राजीनामा दिनु पर्दैन भन्ने प्रतिपक्ष त्यति लाटो होला र अरू विषय उठ्दैनन्? भाग खायो भनेर एउटालाई महाअभियोग, आफै भाग दिने, आफै भाग खायो भनेर महाअभियोग लगाउने त्यो नैतिकता होइन। अब भाग दिएको यिनीहरूसँग अब त्यो नैतिकता मान्दैन। जस्तो भनौँ न 40% को कानुनी व्यवस्था होइन, 20मा ल्यायो होइन, छोयो त केही त्यो कुराले। अध्यादेश केपी ओली भन्ने आरोप भयो, छोयो त त्यो कुराले। यिनीहरू जे पनि गर्न सक्छन्। यिनीहरू त लोकतन्त्र भनेको चाहिँ मूल्य मान्यतामा चल्ने प्रणाली हो, यिनीहरू मूल्य मान्यतामा चल्दैनन्। भनेको सिन नम्बर 3 डाक्टर साहबले अघि भने जस्तै राजीनामा पनि नदिने, ड्याङ बालुवाटारदेखि माधव नेपालदेखि सबैका फैसला चोलेन्द्र शमशेरले गर्न सक्छन्। अदालतमा अर्को कोद पर्व घट्न सक्छ। त्यसो सिन नम्बर 3 कि त्यो गर्नु पर्यो कि 2 भन्दा 3 हुँदैन यसमा। हस् डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।